एउटा नेपालमै लामो समय कूटनीतिक सेवा गरेर फर्किएको एउटा विदेशीले के लेखेको छ किताबमा भने एउटा किताब निकालेको छ त्यो किताब पहिलो कुरो एमाले विरुद्ध छ अलिक राम्रैसँग मेरा विरुद्ध छ उद्देश्य के छ के हो उनको देशको उद्देश्य भन्दा नेपालमा नियन्त्रित अराजकता फैलाउने एउटा कूटनीतिज्ञ कबुल गर्छ लिखित रूपमा अनेकपल्ट हेरेर लेखेर हेरेर सम्पादन गरेर प्रकाशित गरेको सुविचारी ढङ्गले प्रकाशित गरेको पुस्तकमा बोल्दाखेरि बाइ द वे बोलिएको कुरा होइन लेखेर हेरेर पढेर फेरि विचार गरेर सम्पादन गरेर प्रकाशित गरेको पुस्तकमा नियन्त्रित अराजकता हामी नेपालमा ल्याउँछौँ अथवा हाम्रो उद्देश्य नियन्त्रित अराजकता हो त्यसको बाधक नेकपा एमाले हो जसले नियन्त्रित अराजकता र अराजकता ल्याउन दिँदैन उसले स्थायित्व स्थिरता र शान्तिका लागि काम गर्छ त्यसकारण हाम्रो विरोधी हो उनको स्पष्ट छ लेखाइ त्यो कुरा हामीले बुझ्नुपर्दछ हामी कसैलाई पनि नेपाललाई उनीहरूको हातको नियन्त्रित ढङ्गको अराजकता अस्थिरता जस्ता कुराहरू यहाँभित्र पस्न दिँदैनौँ खेल्न दिँदैनौँ खेलिहाल्यो भने पराजित हुन्छ हाम्रो कुरा त्यो पहिलो कुरा त हामीले राष्ट्रिय गन्तव्य तोक्नुपर्छ आजकल अलिअलि सुन्न थालिया छ हामीले समृद्ध नेपाल सुखी नेपाली भन्यौँ अहिले त्यसबाट अलिअलि यताउता पार्न खोजिया कि समुन्नत नेपाल सम्मानित नेपाली पो हुनुपर्छ भन्ने यताउता त्यसमा संशोधन गरेर चिन्तकहरू निस्किन खोजिया देखिन्छ राम्रो कुरा हो त्यो तर पहिले यस्तै भएको थियो आफ्नो गाउँ आफै बनाऊ एउटा अभियान चलेको थियो त्यसलाई अनेक खालका नामहरूमा त्यसलाई परिवर्तन गर्न खोजे गाउँै पछि सहकारी घरै पछि भकारी के जाति भन्ने भकारी कहाँबाट आउँछ कहाँबाट बन्छ भकारी भरिएको भकारी कि रित्तो भकारी हामीले एउटा समग्र राष्ट्रिय सोच राष्ट्रिय दृष्टिकोण र सबै कुरालाई राष्ट्रियताभित्र यो पोलिटिकल पार्टीले एउटा गन्तव्य समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य हाम्रो राष्ट्रिय गन्तव्य हो त्यस गन्तव्य अन्तर्गत अरू हाम्रा विभिन्न प्रकारका जहाँ समस्या छन् तिनको समाधान र त्यसको एउटा गन्तव्य बनाउनुपर्छ मूल गन्तव्य के हो भन्दा समृद्ध नेपाल सुखी नेपाल We'll be right back.